शब्द समाचार का साथ लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। स्थानीय तह निर्वाचन 2079 उम्मेदवारले गरेको खर्च विवरण पठाउन निर्वाचन आयोगद्वारा सबै निर्वाचन कार्यालयहरूलाई निर्देशन। निर्वाचन सकिएको 40 दिन हुँदा पनि खर्चको विवरण प्राप्त नभएको प्रवक्ता पौडेलको भनाई। बुटुलुप महानगरपालिकाद्वारा आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक तिनाउलाई तटबन्धन गरी हिउँदमा पानी सङ्कलन गरेर स्टिमर चलाइनेदेखि बुटवाललाई बस्न योग्य सहर बनाउने सम्मको योजना। र बुटवाल देवीनगर स्थित वेस्टर्न क्रिकेट एकाडेमीमा एक हप्ते विशेष क्रिकेट क्याम्प सुरु। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। सान छ, नाम छ, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। नेहा, एब्सेंट मम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब समाचार विस्तारमा। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2079 उम्मेदवारले गरेको खर्च विवरण पठाउन सबै निर्वाचन कार्यालयहरूलाई निर्देशन दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बुधबार विज्ञप्ति जारी गर्दै सो निर्देशन दिनुभएको हो। निर्वाचनमा उम्मेदवारले प्रचार प्रसारमा गरेको खर्च विवरणमा सम्बन्धित जिल्ला वा क्षेत्रीय निर्वाचन कार्यालयमा तोकिएको ढाँचाका निर्वाचन सम्पन्न भएको 35 दिनभित्र बुझाउनुपर्ने ऐन नियममा व्यवस्था छ। निर्वाचन सम्पन्न भएको 40 दिन पुरा भए पनि अझै आयोगमा खर्चको विवरण प्राप्त नभएको प्रवक्ता पौडेलले बताउनुभयो। कानुन बमोजिम बुझाउनुपर्ने निर्वाचन खर्चको विवरण बुझाए नबुझाएको यकिन गरी निर्वाचन खर्चको विवरण बुझाउने तथा नबुझाएको उम्मेद्वारको विवरण छुट्टा छुट्टै तयार गरी आवश्यक काम कारवाहीका लागि सिफारिससहित आयोगमा पठाउन आयोगले सबै निर्वाचन कार्यालयहरूलाई निर्देशन दिएको प्रवक्ता पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। बुटुलुप महानगरपालिकाले आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नगर प्रमुख खेलराज पाण्डेले नगरसभाको 11 अधिवेशनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा नगरवासीलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क अवधारणालाई सुनिश्चित गर्ने विषयमा विषय प्राथमिकतामा छ। तिनाउलाई तटबन्ध गरी ड्याम निर्माण गरेर हिउँदमा पानी सङ्कलन गरेर स्टिमर चलाउने, साँझमा आरती गर्ने गरी तिनाउ आरती केन्द्रका रूपमा विकास गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै बुटुवालको राजमार्ग चौरादेखि चिडियाखोला र बेलबास बेतरी सडक यथाशीघ्र निर्माण र मर्मत गर्न पहल गर्ने, बुटुवाल ओडा नम्बर 14 19 मोतीपुर सिमला क्षेत्रसम्मलाई कृषि पशुपालन आधुनिक बसोबासको क्षेत्रको रूपमा विकास गर्दै ग्रिन सिटीमा रूपान्तर गर्ने उल्लेख छ। यस्तै पुरानो बुटुवाललाई पुरातात्विक ऐतिहासिक तथा पर्यटकीय सहरको क्षेत्रका रूपमा विकास गर्न बुटुवाल मण्डपलाई गिरिजाप्रसाद कोइराला बुटुवाल मण्डप नामकरण गरिने र मेयर भौतिक पूर्वाधार एम्बुलेन्स सञ्चालन गर्ने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। हामी निर्वाचनमा लड्दै गर्दा विभिन्न दलबाट आयौँ, जित्दै गर्दा विभिन्न दलबाट आयौँ, तर अब हाम्रो दायित्व साझा दायित्व छ। अब देशी सहलार्थी केन्द्रहरूलाई कसरी गराउने र यहाँ भएका समस्याहरू समाधान गर्ने कसरी गर्ने भन्ने बारेमा हाम्रो दायित्व छ।
बुटवल 15 मा 2 अर्ब लागतको अत्याधुनिक थोक कृषि बजार, बुटवल 7 मा पारदर्शी बस पार्क निर्माण, बुटवल 16 कर्साघाटमा शब्दाह स्थल, बुटवल 1 देखि नुवाकोटसम्म पैदल मार्ग निर्माण, नगरमा भएका स्वास्थ्य संस्थाको स्तर उन्नति, सबैवटामा स्वास्थ्य संस्था स्थापना र 15 बेडको सुविधा सम्पन्न नगर अस्पताल सञ्चालन गर्न प्रक्रिया अघि बढाइने उल्लेख छ। स्वास्थ्य शिशुदेखि ज्येष्ठ नागरिकसम्म नगर प्रमुख कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्न स्वास्थ्यका विशेष कार्यक्रम ल्याइने उल्लेख छ। ज्येष्ठ नागरिकको घरमै पुगेर स्वास्थ्य परीक्षण र औषधि उपचार गर्न जनतासँग नगर प्रमुख कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै उपप्रमुख सुरक्षित मातृत्व कार्यक्रम, क्षयरोग मुक्त बुटवल अभियान, स्वास्थ्य जीवनशैलीका लागि यो कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। नीति तथा कार्यक्रममा नगरभित्रका सामुदायिक विद्यालयलाई हिलो र धुलोमुक्त बनाउन ग्राउन्ड इन्टरलक तथा दुबो लगाएर हरियाली युक्त बनाइने उल्लेख छ। नीति तथा कार्यक्रममा कृषि क्षेत्रलाई बुटवलको जीवनयापनको महत्त्वपूर्ण आधारका रूपमा ग्रहण गरी नवीनतम सिप तथा प्रविधिको प्रयोग मार्फत आधुनिकरण तथा व्यवसायीकरण गरिने उल्लेख छ। कृषिमा सम्भाव्यताको आधारमा एक बाली उत्पादन कार्यक्रम गरिने उल्लेख छ। वन तथा वातावरणतर्फ एक वन एक बहु पोखरी अभियान अघि बढाइने, ज्योतिनगर पहिरोको अल्पकालीन र दीर्घकालीन व्यवस्थापन पहल गर्ने, पेट्रोल पम्पहरूमा सार्वजनिक शौचालय अनिवार्य, सामुदायिक वनमा गरिबसँग वन कार्यक्रम सञ्चालन, एक घर दुई बिरुवा तथा एक ओडा एक हरियाली पार्क कार्यक्रमलाई निरन्तरता दिने उल्लेख छ। रोजगार प्रवर्धन, श्रम बैङ्क स्थापना, महिला आय आर्जन कार्यक्रम सञ्चालन, कौशली घर सञ्चालन लगायतका योजना पनि नीति तथा कार्यक्रममा समावेश गरिएको छ। पूर्व नगर प्रमुख स्वर्गीय सूर्यप्रसाद प्रधानको स्मृतिमा विकास पत्रकारिता पुरस्कार स्थापना, पत्रकार स्वास्थ्य बिमा, सञ्चार उपकरण खरिदमा अनुदान, पत्रकारिता अनुसन्धान केन्द्र स्थापना पहल, वन तथा वातावरण प्रवर्धन पत्रकारिता पुरस्कार स्थापना, ज्येष्ठ पत्रकार सम्मान, आर्थिक पत्रकारिता पुरस्कार स्थापना गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। बुटवल उपमहानगरपालिकाको नारा परिवर्तन भएको छ। बुधबार नगरसभाको 11 औँ अधिवेशनमा नगर प्रमुख खेलराज पाण्डेले आर्थिक वर्ष 2079-80 नीति तथा कार्यक्रम सार्वजनिक गर्ने क्रममा यसभन्दा अघिको समृद्ध बुटवल खुसी बुटवलवासीको नारा हटाएर समानता स्वाभिमान र अवसर बस्न योग्य बुटवल सहरको नारालाई अगाडि सारिएको हो। बुटवल उपमहानगरपालिका प्रमुख पाण्डेले निर्वाचित हुनुभन्दा अघि धेरैजसो कार्यक्रममा बुटवललाई अवसर र बस्न योग्य सहरको रूपमा विकास गर्ने बताउँदै आउनुभएको थियो। नगर प्रमुखमा निर्वाचित भएसँगै पहिलो पटक बसेको नगरसभामा उपमहानगरपालिकाको समानता स्वाभिमान र अवसर बस्न योग्य बुटवल सहर नाराको प्रस्ताव अघि सार्नु भएको हो। मुलुक सङ्घीय संरचनामा गएपछि पहिलोपटक 2074 सालमा सम्पन्न निर्वाचनमा प्रमुखमा निर्वाचित शिवराज सुवेदीले समृद्ध बुटवल खुसी बुटवलवासीको नाराको अवधारणा अगाडि सार्नु भएको थियो। लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षको 11 महिना बितिसक्दा समेत विनियोजित बजेटको खर्च निराशाजनक अवस्थामा देखिएको छ। लुम्बिनी प्रदेशले चालु आर्थिक वर्षको लागि विनियोजित बजेटको 45.33% बजेट खर्च गरेको छ। प्रदेशको लेखा नियन्त्रण कार्यालयका अनुसार जेठ मसान्तसम्म प्रदेशले चालु र पुँजीगत गरी कुल 18.48 करोड रुपियाँ खर्च गरेको हो। चालुतर्फ 8.43 करोड रुपियाँ र पुँजीगततर्फ 10.13 करोड रुपियाँ खर्च भएको प्रदेश लेखा नियन्त्रण कार्यालयले जनाएको छ। अन्य वित्तीय व्यवस्थातर्फ के कति खर्च गरियो भन्ने रिपोर्टमा नदेखिएको प्रदेशले कुल बजेटको 45.33% खर्च भएको जनाएको छ। चालु आर्थिक वर्षका लागि लुम्बिनी प्रदेशले कुल 40.95 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। मुलुकका 7 मध्ये अधिकांश प्रदेशले विनियोजित बजेटको 50% पनि खर्च घटाउन सकेका छैनन्। केही प्रदेशले चालु आर्थिक वर्षको विनियोजित बजेटको चालु र पुँजीगत गरी 31% पनि खर्च घटाउन सकेका छैनन्। सम्बन्धित प्रदेश सरकारले अर्थ तथा योजना मन्त्रालय प्रदेश लेखा नियन्त्रण कार्यालयको उपलब्ध गराएको तथ्याङ्क अनुसार जेठ मसान्तसम्ममा अधिकांश प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि विनियोजित बजेटको 40% पनि खर्च घटाउन सकेका छैनन्। बुद्ध समाचारमा अब पालो विश्रामको। बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिकको चाहना हो।
विगत लामो समयदेखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेसन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईँको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजेदेखि दिउँसो 3:30 बजेसम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैँ स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौ। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071-545-845 र 542-135। एडमन्ड सिटी हस्पिटल प्राली। जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईँको साथमा छ। अङ्ग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली। विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आईसीयू तथा एनआईसीयू सेवा लगायत सेवामा समर्पित छ। 24 घण्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली, बुटवल 13 जितगढी रूपन्देही। फोन 071-445-552 र मोबाइल 98429-077-53। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। स्थानीय तह निर्वाचन 2079 उम्मेद्वारले गरेको खर्च विवरण पठाउन निर्वाचन आयोगद्वारा सबै निर्वाचन कार्यालयलाई निर्देशन। निर्वाचन सकिएको 40 दिन हुँदा पनि खर्चको विवरण प्राप्त नभएको प्रवक्ता पौडेलको भनाई। बुटवल उपमहानगरपालिकाद्वारा आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक। तिनाउलाई तटबन्ध गरी हिउँदमा पानी सङ्कलन गरेर स्टिमर चलाइनेदेखि बुटवाललाई बस्न योग्य सहर बनाउने सम्मका योजना। र बुटवल देवीनगर स्थित वेस्टर्न क्रिकेट एकाडेमीमा एक हप्ते विशेष क्रिकेट क्याम्प सुरु। बुद्ध समाचारमा अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 31 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1557 जनाको पिसिआर परीक्षणमा 28 जना र 850 जनाको एन्टिजेन परीक्षणमा 3 जना गरी 31 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 10 जना निको भएका छन् भने हाल देशभर 142 जना सक्रिय संक्रमित रहेका छन्। जसमध्ये 139 जना होम आइसोलेसनमा रहेका छन् भने 3 जना संस्थागत आइसोलेसन र 1 जना आइसियुमा छन्। बुधबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,817 पुगेको छ। लुम्बिनी प्रदेशका स्वास्थ्य तथा परिवार कल्याण राज्यमन्त्री विमला कुमारी खत्री वलीको घटनामाथि छानबिन गर्न बनेको टोली दाङ पुगेको छ। आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलक राम शर्मा, महिला बालबालिका तथा कानुन मन्त्री रमा कार्ती, मुख्य न्यायाधिवक्ता श्रीकृष्ण सुवेदी सहितको टोली दाङ पुगेको हो। मन्त्री शर्मा मङ्गलबार राति नै तुलसीपुर पुग्नु भएको हो भने कार्ती र सुवेदी बुधबार बिहान तुलसीपुर पुग्नु भएको हो। उहाँहरूले प्रहरी र परिवारजन सदस्यसँग छलफल गर्नुहुनेछ। अनुसन्धानका क्रममा खटिएका सबै प्रहरी, एकराज बस्नेतका श्रीमती, बुबा, दाई लगायतका परिवारका सदस्यसँग कुराकानी गर्ने कार्यक्रम छ। उनीहरूले छानबिन गरी प्रतिवेदन तयार पारेर मन्त्री परिषदमा पठाउने मन्त्री शर्माले बताउनुभयो।
कार्यपालिकाले गरेको निर्णयलाई लिएर नेपाली कंग्रेसले एमालेमाथि आरोप लगाएपछि तिलोत्तमा नगरपालिकाको नगरसभा स्थगित भएको छ। केही दिन अगाडि बसेको कार्यपालिका बैठकमा हाल कायम करका दरमा हेरफेर नगर्ने निर्णय कार्यपालिका बैठकले गरेको थियो। नगर प्रमुख रामकृष्ण खाँडको अध्यक्षतामा नीति तथा कार्यक्रममाथि छलफल गर्न बसेको बैठकले करका पुरानै दर कायम राख्ने निर्णय गरे पनि कंग्रेसले भने कर घटाउने आफूहरूको प्रस्ताव एमाले बहुमतको आडमा अस्वीकार गरेको आरोप लगाएपछि नगरसभा स्थगित भएको हो। कार्यपालिकाले गरेको निर्णय एमाले विरुद्ध प्रयोग गरिएको भन्दै एमालेबाट निर्वाचित कार्यपालिका सदस्यले विरोध गरेपछि तीन दिनदेखि कार्यपालिका बैठक अवरुद्ध हुँदै आएको छ। बुधबारका लागि तय गरिएको नगरसभा पनि सूचना टास गरेर स्थगित गरिएको थियो। मंगलबारको नगरसभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यतालिका थियो, तर एमालेबाट निर्वाचित सदस्यहरूले नगरपालिकाले संस्थागत रूपमै गल्ती सच्याउनु पर्ने अडान नछाडेपछि नगरसभा बस्न सकेन। गाउँसभा र नगरसभाको कार्य सञ्चालन गर्न बनेको विधेयक 2075 परिच्छेद 2 खण्ड 5 बैठकमा सम्पूर्ण सदस्य संख्याको 50% भन्दा बढी उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत गरिने छैन भन्ने उल्लेख छ। तिलोत्तमा नगरसभा र कार्यपालिकामा एमालेको बहुमत छ। संविधान अनुसार स्थानीय तहले 10 हजारभित्र आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गर्नुपर्छ, तर नगरसभा अवरुद्ध भएपछि नीति कार्यक्रम प्रस्तुत गर्ने समय नै पछाडि धकेलिएको छ। यसबाट बजेट समेत अनिश्चित बनेको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो ओनम, एक प्रतिष्ठा को नाम हो ओनम, अनि क्वालिटी को नाम हो ओनम। हजुर, ओनम फर्निसिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरु। फर्निसिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निसिंग एंड डेकोर प्लेस, सैनामैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन मा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 98-475-91-222, 98-074-26-305। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिश रिसोर्ट, आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। बुटोलको कालिका क्याम्पसमा प्रदेश सरकारले लगानी साझेदारमा दिएको कलेज बस सञ्चालनमा ल्याएको छ।
बुधबार एक समारोह का बीचमा कुल 29,50,000 रुपया लागत को बस प्रदेश का शिक्षा विज्ञान युवा तथा खेलकूद मंत्री बसुद्दीन खाँले रिबन काटे शुभारंभ करूँ। सवसर में बोलते मंत्री खाँले शैक्षिक क्षेत्र में बढ़ रहे कार्य खाई प्रदेश सरकार ने सब खाने सहकार गरिरहने प्रतिबद्धता जनाउनु भयो। मन्त्री खाँले क्याम्पस व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष अर्जुन मान सैजु क्याम्पस प्रमुख घनश्याम पाठकलाई चाबी हस्तान्तरण गर्नुभएको हो। सो बस 41 सिट क्षमताको हो। लागत साझेदारीका आधारमा मन्त्रालयले 25 लाख रुपियाँ र बाँकी रकम क्याम्पसले बेहोर्ने क्याम्पस प्रमुख घनश्याम पाठकले बताउनु भयो। मन्त्रालयबाट सहयोग हुँदा बस सञ्चालन गर्न सहजता मिलेको उहाँले बताउनु भयो। मन्त्रालयबाट यो आर्थिक वर्ष कलेजको स्तर उन्नतिका लागि यातायात सहित खेलकुद पूर्वाधारका लागि 20 लाख सहयोग भएको उहाँले बताउनुभयो। उत्कृष्ट कलेजका रूपमा एक वर्षभित्र QAA प्राप्त गर्ने रूपमा पूर्वाधार र शैक्षिक विकासमा आफू लागेको उहाँले बताउनुभयो। विद्यार्थीहरूलाई शैक्षिक ज्ञानका साथै रोजगार दिने गरी दक्ष युवाहरू उत्पादन गर्दै आएको उहाँले बताउनुभयो। कार्यक्रममा मन्त्री बसुद्दीन खाँले देशकै नमुना कालिका विद्यालयको भौतिक विकासमा आफूले थोरै मात्र सहयोग गरेको बताउनुभयो। र आज यो कालिका क्याम्पसमा बस त एउटा सानो सहयोग मात्रै हो र प्रदेश सरकारको जहाँसम्म कुरा छ, प्रदेश सरकार यो क्याम्पस बनाउनलाई पहिला पनि यो क्याम्पसको साथमा थियो, अहिले पनि छ र भविष्यमा पनि हुनेछ। व्यक्तिगत स्वार्थभन्दा माथि रहेर विद्यालयको विकासमा प्राचार्य पाठकबाट ठुलो योगदान भएको भन्दै उहाँले सबैको साथ र सहयोगबाट लुम्बिनी प्रदेशको गरिमा बढाउन सफल भएको बताउनुभयो। प्रदेश सरकार निरन्तर शिक्षाको विकासमा लाग्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। कार्यवाहक अध्यक्ष अर्जुन मान सैजुले प्रदेश सरकारबाट प्राप्त हुने सहयोग शिक्षा स्वास्थ्य खेलकुदको विकासमा योगदान दिने सङ्घ संस्थालाई प्रोत्साहन मिल्ने बताउनुभयो। सैजुले कालिकाले शैक्षिक क्षेत्रमा दिएको योगदान कसैले चाहेर पनि भुल्न नसक्ने बताउनुभयो। कार्यक्रममा विद्यालयका अध्यक्ष हेमबहादुर गलामी, कलेजका कोषाध्यक्ष नित्यानन्द गिमाली, सदस्य यमुना खाउचा, कालिका मानव ज्ञान माविका प्रधान अध्यापक दिनेश थापा, विद्यालयका खेलकुद प्रशिक्षक हरिश वली, कलेजका संयोजक बुद्धि चौधरीले विद्यालयमा धेरै चाप रहेको भन्दै यसलाई ठेक्ने गरी पूर्वाधार विकासमा आफूहरू लागेको बताउनुभयो। भुटोलको कालिका क्याम्पसमा बिसिए बिबिए बिएडमा गरी अहिले स्नातक तहमा मात्रै 2,100 विद्यार्थी अध्ययनरत छन् भने 77 जना शिक्षक स्टाफ रहेको प्राचार्य पाठकले बताउनुभयो। देवीनगर स्थित वेस्टर्न क्रिकेट एकाडेमीमा एक हप्ता विशेष क्रिकेट क्याम्प सुरु भएको छ। भारत मेघालय अन्डर 19 को प्रमुख कोच आइसिसी लेभल 2 को कोच एसपी यादवले एकाडेमीमा खेलाडीहरूलाई प्रशिक्षण दिने कार्यक्रम छ। लुम्बिनी प्रदेश खेलकुद विकास परिषदका सदस्य सचिव जय प्रकाश भट्टराईले बुधबार क्याम्पको उद्घाटन गर्दै उमेर समूहको क्रिकेटर उत्पादन गर्न निजी क्षेत्रका एकाडेमीको महत्त्वपूर्ण योगदान भएको बताउनुभयो। यसैबीच रूपन्देही जिल्ला क्रिकेट सङ्घका अध्यक्ष हरिबहादुर थापाले एकाडेमीलाई बल हस्तान्तरण गर्दै क्रिकेट सिक्न चाहने बालबालिकालाई ऊर्जा क्याम्पबाट हुने दावी गर्नुभयो। एउटा निजी लगानीमा सञ्चालन भएको एकाडेमीबाट अन्तर्राष्ट्रिय स्तरको तालिम चलाउनु गर्वको विषय भएको उहाँले बताउनुभयो। क्याम्पका प्रशिक्षक आइसिसी लेभल 2 कोच एसपी यादवले नेपाली युवा क्रिकेटरहरूलाई धेरै जागरूकता र सिकाएको भावना भेटेको बताउनुभयो। करिब 3 वर्ष अघि पनि तालिम दिन बुटवल आएको आफ्नो अनुभव सुनाउँदै उहाँले क्रिकेट सिक्नका लागि मेहनत गर्न युवाहरूलाई चाहना भेटेको बताउनुभयो। कार्यक्रममा खेलकुद महासङ्घ अध्यक्ष सुरेन्द्र साक्य, रूपन्देही लन टेनिस सङ्घका अध्यक्ष सञ्जय श्रेष्ठ, पूर्व राष्ट्रिय खेलाडी मोहन थापा, नेपाली राष्ट्रिय टिमका खेलाडी देव खनाल, रूपन्देही जिल्ला क्रिकेट सङ्घका सचिव सञ्जय गुरुङ, उपाध्यक्ष धीरज अधिकारी, कोषाध्यक्ष निरज प्रताप खाँड, बुटवल क्रिकेट विकास समितिका अध्यक्ष सोहन श्रेष्ठले खेल विकासमा सबैको क्षेत्रबाट हातेमालो जरुरी रहेको बताउनुभयो। एकाडेमीका अध्यक्ष भुवन पाण्डेले नियमित वार्षिक कार्यक्रम अनुसार नै प्रशिक्षण कार्यक्रमहरू गरिएको बताउनुभयो। कोभिड सङ्क्रमणका कारण 2 वर्ष स्थानीय स्तरमा नै प्रशिक्षण गरिँदै आएको भए पनि अन्तर्राष्ट्रिय कोचबाट गरिने क्याम्पबाट खेलाडी पहिचान गरी अगाडि बढ्न मद्दत मिल्ने उहाँले बताउनुभयो। एकाडेमीमा 45 जना खेलाडीहरू प्रशिक्षण लिइरहेका छन्। बुधबार सुन र चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार सुनको मूल्य तोलामा 400 र चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेको हो। आजको लागि छापावाल सुनको मूल्य तोलामा 97,300 रुपियाँ तोकिएको छ। तेजाबी सुनको मूल्य 96,800 रुपियाँ कायम भएको छ भने चाँदीको मूल्य 1,255 रुपियाँ तोकिएको महासङ्घले जनाएको छ। अघिल्लो 2 दिन सोमबार र मङ्गलबार सुन र चाँदीको मूल्य स्थिर थियो। सो दिन छापावाला तथा तेजाबी सुनको मूल्य क्रमशः 97,700 र 97,200 रुपियाँ
रहेको थियो। यस्तै चाँदीको मूल्य 1265 रुपियाँ रहेको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। स्थानीय तह निर्वाचन 2079 उम्मेदवारले गरेको खर्च विवरण पठाउन निर्वाचन आयोगद्वारा सबै निर्वाचन कार्यालयलाई निर्देशन। निर्वाचन सकिएको 40 दिन हुँदा पनि खर्चको विवरण प्राप्त नभएको प्रवक्ता पौडेलको भनाई। बुटुलुक महानगरपालिकाद्वारा आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक। तिनाउलाई तटबन्ध गरी हिउँदमा पानी सङ्कलन गरेर स्टिमर चलाउनेदेखि बुटुवाललाई बस्न योग्य सहर बनाउनेसम्मका योजना। र बुटुवाल देवीनगर स्थित वेस्टर्न क्रिकेट एकाडेमीमा एक हप्ता विशेष क्रिकेट क्याम्प सुरु। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचारका साथ लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली।